मुनाफा इसको 11 अरब भन्दा बढी 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ प्रश्न त्यहाँ छ। सबै यही माफिया सेम माफिया सबैले गराएको, फेरि फरक फरक हुने, जम्मा 5 जना थियो, 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, 1 जना थाङनामा सुत्या छ, 2 जनाको अहिले चलखेल भइरहेको छ, जम्मा 5 जना माफिया छ नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेल लान्छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरले छ, सबै डिटेलमा निकाल्दैछु, यो आइटी जमाना हो नि। दोस्रो कुरा, जो स्मार्ट टेलिकम जसको सतीश लाला चार्जको थियो, अब नाउँमा पनि नाउँ र एभिडेन्स सहित म भन्न चाहन्छु, सतीश लालको थियो त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको, त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर उहाँ मानिन्छ 26 र 27 म सर्टिफिकेट नै लिएर आएको छु, सो 27 क्याम्प दर्ता भएको छ र त्यो $0 कम्पनी हो, $1 दर्ता गर्ने, र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट एन्ड पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2033 जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33 के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ, यदि 50%भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु, साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो, जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ, त्यो कुन पात्र, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कौन हो, बिचौलिया पात्र कौन हो, माफिया पात्र कुन हो, उसको लागि के हो, म त प्रावधान छु। डकुमेन्ट पनि कुनै नेपाल एनसिएल अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँचमा थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भर्खर अध्यक्ष जी भन्नुभयो, मन्त्रीहरूजी त मसँग मागेर जानु कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री, सञ्चार देश कसरी चलिरहेछ, किनकि 2-3 जना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको, यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ। त्यति मात्र होइन, सबभन्दा मजाक ठुलो मजाक किन गरिएको भने, कसले गर्यो, नेपालमा पहिला 6 वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया सेम माफिया सबैले गराएको, फेरि फरक फरक हुने, जम्मा 5 जना थियो, 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, 1 जना थाङनामा सुत्या छ, 2 जनाको अहिले चलखेल भइरहेको छ, जम्मा 5 जना माफिया छ, माफिया पनि 5 जना, कम्पनी पनि 5 जना। के कम्पनी थियो, हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो, युटिएल थियो त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेल लान्छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरले छ, सबै डिटेलमा निकाल्दैछु, यो आइटी जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि रुरलको, त्यो पनि समाप्त हो, स्मार्ट थियो त्यो पनि समाप्त हो, नेपाल टेलिकमलाई समाप्त, उनीहरू के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ, रेन्सेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनताको पैसा लुट्ने, र यसको पहिला के भयो त्यो म अलिकति भन्न चाहन्छु, मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको एउटा कुरा के हो भने, पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई, संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञानकारीको पालन भएपछि सञ्चार मन्त्रालयमा थन्क्या छ, त्यो 33 प्रावधान हटाइदिएछ, त्यो प्रावधान छ त अर्को प्रावधान आएको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको छु, तर त्यहाँ सकेन, अनि चुनाव भयो त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने क्लियर भएन, त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि, जुन 86 नेपाली डेट 86 अङ्ग्रेजी डेट 2029 जुन ह्यान्ड ओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसमा बच्नलाई 2-4-10 अरब अदालत हुन्, उनीहरूलाई के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ, र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको, म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको तपाईँलाई, त्यो पनि बताउँछु तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै कहाँ, किनकि 3 माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको नि चाप तपस्या गर्छ नि, त्यो त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ, त्यस कारण सबैको कुन माफिया, माफितको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलाड अनि टेरो अनि मिस्टर टेरो टेलियासिनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने, फर्स्ट ड्राइभ हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन,
के को लागि कि 2029 मा नेपाल सरकारमा ह्यान्ड गर्न होस्। त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्ष, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि सेल, किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन, किनभने ऐनमा छँदै छैन, नदिए